मन्दिर चाहिँ यति भिड छ कि लास्टै भएर हरायो हामी हरायो अब रे बतौलीमा हामी ढुक ढुक Amma. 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 Amma.
हामी चाहिँ यहाँ आयो अनि भरतल घुम्यो हैन अनि अब हाम्रो हाम्रो लास्ट दिन हो नि त आज लास्ट डे अनि आज अब हामी बेलुकाखेरि चाहिँ घर पुग्छ होला भए पुग्छ होला हैन हो ओ मामा दाजुभाइ मामा बचाउन गाह्रो छ जाने केटी केटी फ्ल्याट हुन्छ नि साइक्लिङ गर्न ल यहाँको चाहिँ साइक्लिङ गर्ने व्यवस्था पनि रहेछ यहाँ है अनि त्यहाँ के भन्छ अरे त्यो जिप लाइन गर्ने अनि त्यहाँबाट आज चाहिँ होली भएको भएर सबै बिदामा बसेको रहेछ अनि धेरै भयो भने मात्रै खेलाइदिन्छ भनेको ओ माई गॉड सिरिङ होइन क्या हो यो सानो यो सानो को को हो दिदीले यति धेरै सामान किनेको किने कि अनि उहाँ भाग लगाउँदैछ कसलाई के दिने कति दिने भनेर ल मोटर हटाइदियो मारा
हरियो भएको ठाउँमा ओइ यो घुमसार राखेको यो कति 800 रुपैयाँ किलो यो केडालाई हामी चाहिँ घर आइसक्यो अनि आज चाहिँ लास्ट दिन थियो अनि अति नै रमाइलो भयो हामी चाहिँ अनि एकचोटि त हामी मामा म अनि अर्को अङ्कल अर्को बाजे के छुट्टिएर चारजना मात्रै छुट्टिएर के यस्तो थियो कि त्यहाँ चाहिँ आज एकदम धेरै भिड थियो होइन अनि आउँदाखेरि त्यो भिडै भिडमा हुन्छ नि भित्रभित्र त्यो भित्रभित्र हुँदै आएको भएर बाटो त्यस्तैवाला बाटो फेरि तिन चारवटा थियो कि त्यहाँ त्यही भएर हामी चाहिँ कन्फ्युज भएर अनि बाटो बिर्सेर एकछिन त बाटो खोज्नै टाइम लाग्यो अनि पछि चाहिँ हामीले बाटो भेटेर अनि जनकपुर घुमेर यताउता गरेर अनि घर आइसक्यो बिचरा जनकपुरमा चाहिँ एउटा बिचरा बुढो बाजे बोजू पनि थियो कि उहाँहरू चाहिँ सेयर होल्डरहरू हुनुहुन्थ्यो अनि त्यो भिडमा चाहिँ के हुने रहेछ भने लास्टै चोर लाग्दो रहेछ कि त्यो ठाउँमा चाहिँ बाजे र बोजूहरूले चाहिँ क्यास लिएर गएको रहेछ 20,000 जति कसले चोर्दै चोर्दै कि त्यो भिडमा बिचरा यस्तो पकेटमा राखेको रहेछ पैसा नै झिक्दैछ कि पुलिस कम्प्लेन त गरे हो बिचरा खै अब भेट्छ भेट्छ भन्ने आस्दिनँ त्यहाँतिर चाहिँ एकदम सावधान हुनुपर्ने रहेछ कि जाँदा चाहिँ आफ्नो सामानहरू चाहिँ अलिकति राम्रोसँग राख्नुपर्ने रहेछ कसरी झिकेको थाहै नहुने कि त्यस्तो त्यही भएर मैले मेरो ब्याग त यस्तो गरेर बोकेर अगाडिपट्टि यसरी बोकेर छोड्दै थिएन कि अनि हामी खास गरी मन्दिरमा नछिरी आउनको कारण नि एकदमै धेरै चोर लाग्ने अनि मामालाई चाहिँ थाहा रहेछ कि त्यो ठाउँमा चोर लाग्छ भनेर त्यही भएर मामाले चाहिँ नछिर्ने भयो अनि निस्किहालौँ यो ठाउँमा चाहिँ अलि सेफ हुँदैन भनेर हामी चाहिँ निस्किहालेको भएर हामी चाहिँ केही गराएर पछि पछि जानेहरूको चाहिँ कसैको खल्तीमै हात हालेको त्यस्तो थाहा भएको अरे अनि कसैको त्यो लाएको चस्मा झरि झिक्दैन खोजेको अरे कि त्यस्तो ठाउँ के मतलब हुलमुलमा त्यस्तो मौकाको फाइदा खोज्ने के त्यस्तो गर्नु खोज्ने अनि त्यही हो सकुसक घर आइपुग्यो अनि आजको दिन चाहिँ एकदमै धेरै रमाइलो भयो अनि ब्लग चाहिँ यति नै हुन्छ हजुरहरूलाई के कस्तो लाग्छ 5 दिनको टुर चाहिँ हाम्रो सकेको छ लाइक कमेन्ट सेयर सब्सक्राइब गरेर चाहिँ नभुल्नुहोला हस् त धन्यवाद